नमस्कार, दर्पण बुलेटिनमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। माइनिङ ग्राउन्डमा कञ्चनजङ्घा सिल्ड 2020 को फाइनल खेलमा मुख्यमन्त्री स्वयं उपस्थित। राज्यमा क्रिकेट खेलमा युवाहरूको बढ्दो चासो देखेर खुसी लागेको मुख्यमन्त्रीको भनाई। एसकेएम नारी शक्तिको दोस्रो दिनको समन्वय सभा याङथाङ समष्टिमा। एसकेएम पार्टीले नारी शक्ति गठन गरेर आम नारीहरूलाई सम्मान दिने काम गरेको विधायिका श्रीमती गजमेरको भनाई। दोदकमा वृन्दावन धामको शिलान्यास तथा भूमि पूजनको तयारी बारे समीक्षा सभा आयोजित। निर्माणाधीन वाल्मीकि मन्दिरको निम्ति एसकेएम टोलीद्वारा सहयोग प्रदान। याङथाङ समष्टिका जनताहरूलाई प्रदान गरियो सहुलियत। अप्पर पाचकमा दीपावली सुपर कप नकआउट फुटबल प्रतियोगिता 2020 सम्पन्न। अब समाचार विस्तारमा। सिक्किम क्रिकेट एसोसिएसनद्वारा रम्फूको माइनिङ ग्राउन्डमा आयोजित कञ्चनजङ्घा सिल्ड 2020 क्रिकेट प्रतियोगिताको पुरुष वर्गको फाइनल खेलको अवसरमा सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले मुख्य अतिथिको रूपमा उपस्थित रहनुभएको थियो। यो खेल आज अपराह्न भएको हो। अल्पाइन स्पोर्टिङ क्लब अनि ब्ल्याक इगल्स माझ भएको प्रतिस्पर्धा हेर्न अवसर पाएकोमा मुख्यमन्त्रीले हर्ष प्रकट गर्नुभएको छ। मुख्यमन्त्रीले भन्नुभएको छ, सिक्किम राज्यमा क्रिकेट खेल फस्टाएको देख्दा ठूलो आनन्द र सन्तुष्टि प्राप्त भयो। सिक्किममा धेरै नानीहरूले क्रिकेट खेल्नमा चासो राखेको देख्न पाउँदा पनि आफूलाई हर्ष लागेको उहाँले बताउनु भएको छ। यस अवसरमा मुख्यमन्त्रीले खेल मैदानको लिज एग्रिमेन्ट एसआईसीएका अध्यक्ष श्री लोब्जाङजी तेन्जिङलाई सुम्पिनुभयो भने मैदानको पश्चिम दिशामा अभ्यास पिच र नेट सुविधाको उद्घाटन पनि गर्नुभयो। एसआईसीएले यस प्रकारको प्रतियोगिता आयोजन गरेर प्रशंसनीय कार्य गरेको भन्दै मुख्यमन्त्रीले बधाई दिनुभएको छ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको नारी शक्तिको राज्य स्तरीय 8 दिने समन्वय सभाको आज दोस्रो दिन याङथाङ निर्वाचन क्षेत्रमा आयोजना गरियो। पार्टीकी नारी शक्ति उपाध्यक्ष प्रभारी तथा विधायिका श्रीमती सुनिता गजमेर अनि राज्य स्तरीय नारी शक्ति अध्यक्ष श्रीमती कला राईको नेतृत्वमा सुरु भएको सभामा स्थानीय पार्टीकी वरिष्ठ पार्टी कार्यकर्ता श्रीमती पेमा यङसी भोटियाले सभाको अध्यक्षता गर्नुभएको थियो। सभामा राज्य स्तरीय नारी शक्ति अध्यक्ष श्रीमती कला राई, सचिव सुश्री पूजा शर्मा, राज्य स्तरीय समन्वयक श्रीमती गंगा परसाई, उपाध्यक्ष समन्वयक श्रीमती सुनिता शर्मा गौतम, उपाध्यक्ष श्रीमती छिरिङ पालदेन भोटिया, उपसंयोजक श्रीमती प्रभा प्रधान, उपसंयोजक पूर्व जिल्ला श्रीमती अनिता प्रधान, राज्य स्तरीय कोषाध्यक्ष श्रीमती डोमा लेप्चा, सिडीको बैङ्कका अध्यक्ष श्री जनक गुरुङ एवं पश्चिम सिक्किम नारी कन्भेनर श्रीमती लुइस मोक्तान, साथै समष्टिका विभिन्न पदमा नियुक्त पार्टी कार्यकर्ता लगायत प्रचार प्रसार प्रकोष्ठका सचिव सुश्री शीतल राई, समन्वयक श्री नवीन दाहाल, समष्टि स्तरीय प्रचार प्रसार कन्भेनर श्री नवाङ ग्याछो एवं छिरिङ तामाङको पनि सहभागिता रहेको थियो। यसैगरी सभामा पश्चिम सिक्किमका विभिन्न पदमा आसीन नारी शक्तिका सदस्यहरूको उपस्थितिसँगै पश्चिम जिल्ला अध्यक्ष श्री एबी सुब्बा लगायत समष्टिका नारी शक्तिहरूको बाक्लो उपस्थिति रहेको थियो। सभालाई सम्बोधन गर्दै नारी शक्ति उपाध्यक्ष प्रभारी एवं विधायिका श्रीमती सुनिता गजमेरले पूर्वको एसडिएफ सरकार कालमा नारीहरूलाई कतिसम्म हेपिएको थियो भन्ने उजागर गर्नुभयो। एसडिएफ पार्टीले चेली मोर्चा भन्दै नेताहरूको आसेपासे घुम्नेहरूलाई मात्र नारीको रूपमा हेरिने गरेको तर आम नारीहरू जहिले पनि हेपिएर बस्नु परेको उहाँले बताउनुभयो। एसकेएम पार्टीले आम नारीहरू पनि उत्तिकै हकदार हुन् भन्ने सोचेर नारी शक्ति गठन गरेको जनाउँदै नारी शक्ति भनेपछि सबै नारीले हक अधिकार उपभोग गर्न पाउनेछन् भन्नुभयो। यसैगरी नारी शक्ति राज्य स्तरीय अध्यक्ष श्रीमती कला राईले पार्टी कार्यकर्ताहरू कुनै प्रकारको अफवाहमा नलागी पार्टीमा समर्पित भएर काम गरिदिने अपिल गर्नुभयो। आफ्ना समस्या र गुनासोहरू छन् भने ती समस्याहरूबारे क्षेत्र विधायक तथा क्षेत्र प्रभारीलाई अवगत गराउने आह्वान गर्दै सिक्किमको हितमा सबैले हातेमालो गरेर कार्य गर्न अपिल गर्नुभयो।
गान्तोक निर्वाचन क्षेत्र को एसकेएम सीएलसी अध्यक्ष श्री संजीव गुरुंग को नेतृत्व में रहेको टोलीले आज अपर आरिथाङमा निर्माणधीन वाल्मीकि मंदिर को निम्ति सहयोग प्रदान गरेको छ। यस अवसरमा सीएलसी अध्यक्ष श्री गुरुङका साथमा सीएलसी युवा संयोजक श्री तेन्जिङ भोटिया, सीएलसी नारी संयोजक श्रीमती मंजू गुरुङ लगायत अन्य पार्टी कार्यकर्ताहरू द्वारा सहयोग प्रदान गरिएको थियो। पश्चिम सिक्किम को दरमदिन समष्टि अंतर्गत दोदक में प्रस्तावित वृंदावन धाम को भूमिपूजन तथा शिलान्यास कार्यक्रम केन्द्रित गर्दै आज दोदक स्कूल में सभा संपन्न भयो। आउँदो 30 नोभेम्बर को दिन सम्माननीय मुख्यमंत्री श्रीमान प्रेमसिंह तामाङ गोलेको बाहुलीबाट गरिने शिलान्यास अनि भूमिपूजन कार्यक्रम सफल बनाउनका निम्ति तयारी को रूप में आज महत्वपूर्ण सभा संपन्न भएको हो। सभालाई मुख्यमंत्री का सलाहकार एवं दोदक वृंदावन समिति का अध्यक्ष रोहित राजजी महाराजले अध्यक्षता गर्नुभएको थियो। यस अतिरिक्त सभा में संबंधित समष्टि का विधायक तथा ऊर्जा एवं श्रम विभाग का माननीय मंत्री श्री एमएन शेर्पा, मुख्यमंत्री का प्रेस सलाहकार श्री सीपी शर्मा, सिक्किम राज्य बैंक का अध्यक्ष श्री डीबी गुरुङ, खेलकूद एवं युवा मामिला विभाग का सलाहकार श्री मेघनाथ सुब्बा, सिक्किम राज्य व्यापार निगम का सलाहकार श्री निमतेम्बा भोटिया, सिक्किम अनुसूचित जनजाति कल्याण बोर्ड का अध्यक्ष श्री प्रेम कुमार सुब्बा, पर्यटन विभाग का प्रिंसिपल चीफ इंजीनियर श्री प्रकाश छेत्री, महकुमा अधिकारी श्री रंजन राय सहित महकुमा स्तर का शीर्ष अधिकारीगण लगायत अन्य कर्मचारी वर्गहरूको उपस्थिति रहेको थियो। सभापछि प्रस्तावित वृंदावन को शिलान्यास गरिने स्थान को पनि पर्यटन विभाग का शीर अधिकारी गण लगायत उपस्थित महानुभावहरूले स्थलगत भ्रमण गर्नुभयो। सभामा शिलान्यास तथा भूमिपूजन कार्यक्रमलाई सफल तुल्याउन भावी रणनीति तयार पारिएको जनाइएको छ। पश्चिम सिक्किम को याङथाङ निर्वाचन क्षेत्र का जनताहरूलाई सहुलियत वितरण गर्न एउटा कार्यक्रम आयोजना गरियो। जिल्ला पंचायत कक्षा में आयोजित यस कार्यक्रम में क्षेत्र विधायक तथा माननीय मंत्री श्री भीमांग लिंबू को प्रमुख रूप में उपस्थिति रहेको थियो भने साथमा एडीसी विकास श्री सुरत गुरुङ, खंड प्रशासनिक अधिकारी श्री मुकेश शर्मा, पंचायत सदस्यगण लगायत एसकेएम पार्टी का कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। यस अवसरमा छोटो सम्बोधन गर्दै माननीय मन्त्रीले आगामी मंगलबार गेजिङ जिल्ला अस्पतालमा 10 सयको आईसीयू कक्षाको उद्घाटन गरिने जानकारी दिनुभयो। पूर्व सिक्किमको बुदाङ कमेरे जीपीयूको अपर पाचकमा आयोजित दीपावली सुपर कप नकआउट फुटबल प्रतियोगिता 2020 को आज फाइनल खेल अपर पाचक स्कूल खेल मैदानमा सम्पन्न भयो। यस अवसरमा सिक्किम हाउसिङ बोर्डका माननीय अध्यक्ष श्री कर्मटासी भोटिया मुख्य अतिथिको रूपमा उपस्थित रहनुभएको थियो। अपर पाचक स्पोर्ट लभर युथको तत्वावधानमा खेलिएको यो प्रतियोगिताको अवसरमा उपाध्यक्ष श्री सीपी भट्टराई, खाद्य निरीक्षक श्री किन्जोङ भोटिया, बुदाङ कमेरेका ग्राम पञ्चायतगण लगायत स्कुलका प्रमुखहरूको उपस्थिति रहेको थियो। समाचार पूरा भयो। भोलि पुनः अर्को समाचार लिएर उपस्थित रहनेछौँ।